मुलुक महासङ्घका वरिष्ठ उपाध्यक्षले धार्मिक विभाग प्रमुख धर्म संस्कार संस्कृतिको रक्षाका निम्ति अनवरत जीवनलाई सङ्घर्षमय ढङ्गबाट प्रस्तुत गर्दै हाम्रो जो धर्म संस्कृतिको रक्षा गर्दै यहाँसम्म उपस्थित हुनुभएका आदरणीय अग्रज सम्माननीय गुरुज्यूहरू, राष्ट्रवादी केन्द्रकै जिम्मेवार नेतृत्वज्यूहरू, म आज संक्षिप्त हिसाबले हामी किन जुटिरहेका छौँ, जुट्नको जरुरी छ कि छैन, वा सामान्य आज मात्रै जुट्न पर्ने हो वा निरन्तर यसलाई अगाडि बढाउन पर्ने हो भन्ने विषयमा अग्रज विद्वान धार्मिक क्षेत्रका आदरणीय गुरुहरूसँग दोहोरै संवाद गरेर एउटा निष्कर्ष निकाल्ने सोचसहित आजको यो भेलाको आयोजना गरिएको छ। र यो भेला पहिलो चरण हामीले सैद्धान्तिक विषयवस्तुमा संवाद चलाउनेछौँ र यसको खास मकसद भनेको फेरि राष्ट्रवादी केन्द्र नेपालले निर्माण गरेको वैदिक सनातन धार्मिक महासङ्घ अन्तर्गत जो राष्ट्रिय पुरोहित सङ्घ छ, त्यो राष्ट्रिय पुरोहित सङ्घको पदाधिकारी सहित केन्द्रीय फङ्सन पनि आज घोषणा गर्ने मुख्य सोच भएको हुँदाखेरि अन्तिमसम्म बसेर कसरी अगाडि बढ्ने भन्ने विषयमा समग्र गुरुजनहरूको विचार, अनुभव, शिक्षा, ज्ञान हामी सबैले प्राप्त गर्नेछौँ भन्ने सोचसहित म विषयवस्तु प्रस्तुत गर्न चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल राजनीतिक, धार्मिक, सांगठनिक अभियान हो। यो कुनै राजनीतिक दल होइन, तर राजनीतिक दलभन्दा कम छैन। हामीले किन राजनीतिक दल भनेका छैनौँ भने आज यो नेपालमा सबैभन्दा अलोकप्रिय शब्द राजनीतिक दल र त्यो दलका नेता भएका छन्। हामीले पनि राजनीतिक दल र राजनीतिक नेताको परिभाषाभित्र प्रवेश गर्यौँ भने फेरि अर्को फल आयोजन विभिन्न रूपमा भन्ने आम जनसमुदायमा त्यस्तो प्रकारको सम्प्रेषण हुन सक्ने सम्भावनालाई ख्याल गर्दै हामीले सांगठनिक ढङ्गले विचारसहित, नीतिसहित जो अभियान चलाइरहेका छौँ र यसलाई हामीले अभियानको रूपमा परिभाषित गरेका छौँ। यसको मूलतः सैद्धान्तिक आधार हामीले दुईवटा विषयबाट राष्ट्रवादी केन्द्र नेपाललाई सैद्धान्तिक आधार बेस बनाएर अगाडि बढिरहेका छौँ। एउटा आध्यात्मवाद र अर्को भौतिकवाद। आज यो देशमा राजनीतिक दलका नेताहरूले कसैले भौतिकवाद मात्रै सत्य हो भनिदिने, कसैले आध्यात्मवाद मात्रै सत्य हो भनिदिने, यसले गर्दाखेरि हामी आदि जस्तो मात्रै बन्यौँ र यो देशको सवालमा, नेपाल राष्ट्रको सवालमा आध्यात्मवाद र भौतिकवादको सैद्धान्तिक बेसबाट अगाडि बढ्यो भने मात्रै यो देशका जनता, हाम्रो देशको धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ, नत्र अन्यथा सक्दैनौँ भन्ने सोचसहित त्यो सिद्धान्तलाई हामीले केन्द्रबिन्दु बनाएर राष्ट्रवादी केन्द्रले केही विचारहरूको विकास गरेको छ। त्यो विचारहरूको हकमा हामीले के भन्यौँ भने यो देशमा बेरोजगार वर्गको मुक्ति हुनुपर्छ। यो देशमा जो संविधानमा धर्मनिरपेक्षता छ, धर्मनिरपेक्षता होइन, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बन्नुपर्छ। तेस्रोमा हामीले भन्यौँ जो अहिलेको संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था टोटल असफल भयो र अब यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ भन्यौँ। चौथोमा हामीले भन्यौँ जो अहिले संघीयता छ, यो संघीयता सही छैन,
स्थानीय सत्तालाई अलि मजबुत बनाउनु पर्छ र केन्द्रीय सत्ताबाट स्थानीय सत्तालाई सिधै परिचालित भयो भने समस्या हल गर्न सक्छौँ। र पाँचौँमा हामीले के भन्यौँ भने राष्ट्रिय पुँजीको नेपाल सरकारले सुरक्षा गर्नुपर्छ। त्यो पुँजीको संरक्षण हुन सकेन भने पनि देशको अवस्था कस्तो हुने रहेछ भन्ने बारेमा हामी सबैले अनुभूति गरिरहेका छौँ। र यही विषयमा रहेर हामीले राष्ट्रिय सम्मेलन मार्फत विधान प्रतिवेदन पास गर्दै हाम्रा सांगठनिक संरचनाहरूलाई विकास गर्दै गइरहेका छौँ। र हामीले यही 5वटा विषय विचारलाई केन्द्रित गरेर हामीले पर्चा पोस्टरिङहरू सबै सार्वजनिक गरिसकेका छौँ। त्यो पनि गुरुहरूले अध्ययन गर्नु नै छ र अध्ययन गरिसकेपछि हामीलाई अझै थप नयाँ विषयवस्तुहरू जोड्नको निम्ति हजुरहरूको ज्ञान, हजुरहरूको शिक्षा र अनुभव हामीलाई प्राप्त हुनेछ। त्यसबाट अझै पूर्णतामा जानेछौँ। अरू विषयमा मैले निकै कम चर्चा गर्दै मूलतः वैदिक सनातन धर्मको पक्षमा राष्ट्रवादी केन्द्रको बुझाइ के हो र त्यो बुझाइसँग हामी आदरणीय अग्रज गुरुजनहरूको विचार सहमत हुन्छ कि हुन्न त्यो बारेमा बहस चलाउँदाखेरि अझै बढी सान्दर्भिक हुनेछ भन्ने विषयले यही विषयमा केन्द्रित रहनेछु। आज जो वैदिक सनातन धर्मको बारेमा गुरुहरूले जे व्याख्या गरिरहनु भएको छ, जो वेदले व्याख्या गरिरहेको छ, जो उपनिषदले व्याख्या गरिरहेको छ, त्यसमा हामी सबै सहमत छौँ र त्यसलाई अझै विकास, अझै समृद्धि, अझै उन्नति र अझै व्यापकता कसरी गराउने भन्ने विषयमा नै चासो र चिन्तापूर्वक हिँड्ने हामी चाहिँ धार्मिक व्यक्तित्वहरू उपस्थित भएका छौँ। यसैमा राष्ट्रवादी केन्द्र नेपालले थप के व्याख्या गर्यो भने हाम्रो धर्म संस्कृति धारणाको मात्रै कुरा, ज्ञानको मात्रै कुरा, अनुशासनको मात्रै कुरा, मर्यादाको मात्रै कुरा, नैतिकताको मात्रै कुरा, विज्ञानको मात्रै कुरा होइन। हाम्रो धर्म संस्कृति भनेको राष्ट्रियताको अभिन्न अङ्ग हो भन्ने विषयमा पनि थप व्याख्या गरेको छ। राष्ट्रियता मूलतः 3वटा आधारमा अडिएको हुन्छ। राष्ट्रियताको 3वटा आधार के हुन् भने एउटा जमिन हो, अर्को जनता हो र तेस्रोमा सम्पदा पर्छ। सम्पदा भनेकै राष्ट्रियताको प्राण हो। जुन देशमा सम्पदा हुँदैन त्यो देशको राष्ट्रियता जीवित रहँदैन। र आज त्यो सम्पदा भनेको के हो यसको बारेमा हामीले गम्भीर छलफल बहस गराउन जरुरी छ। राष्ट्रवादी केन्द्रले के भन्यो भने सम्पदा 2 प्रकृतिका छन्। एउटा प्राकृतिक सम्पदा 1 नम्बरमा, 2 नम्बरमा धार्मिक सांस्कृतिक सम्पदा। यो प्राकृतिक सम्पदा र धार्मिक सम्पदाको व्यवस्थित परिचालन गर्न सकिएन भने राष्ट्र खतम हुन्छ, राष्ट्रको प्राण जान्छ भन्ने बुझाइबाट हामीले व्याख्या गर्न खोजिरहेका छौँ। र यही सिलसिला हेर्ने हो भने प्राकृतिक स्रोत र साधनका हिसाबले हेर्दाखेरि मैले अस्तिको सानो मिनी भेलामा पनि यहाँ चर्चा चलाएको थिएँ। आज हाम्रा प्राकृतिक स्रोत र साधनहरू सबै व्यवहारिक छन्। आज हामी एक प्रकारले परनिर्भर भइरहेका छौँ। म त आफू छेत्रीको छोरा हुँ। आज आदरणीय अग्रज गुरुहरूको जो भेलामा म उपस्थित हुन पाउँदा अत्यन्तै खुसी पनि व्यक्त गरेको छु भने केही विषय फेरि गुरुहरूसँग पनि संवाद गर्ने जो एउटा आज वातावरण बन्यो त्यसले हामीलाई अझै सुनमा सुगन्ध थप्ने छ भन्ने बुझाइ पनि राख्न चाहन्छु। आज हामी धार्मिक क्षेत्रका अग्रणी व्यक्तित्वहरू हौँ, तर हामीले के कुरा बुझ्न जरुरी छ भने हाम्रो आफ्नो यो देशको वैदिक सनातन धर्म संस्कृति जोगाउन पर्छ भन्ने विषय हेर्दै जाँदाखेरि, भन्दै जाँदाखेरि के कारणले हाम्रो धर्म संस्कृतिमाथि आँचायो भन्ने बारेमा गहिराईपूर्वक अध्ययन पुगेन भने हाम्रो अध्ययन अधुरो हुनेछ। हाम्रो जब अध्ययन अधुरो हुनेछ हामी उद्देश्यमा पुग्न सक्दैनौँ भन्ने बुझाइ हाम्रो हो। आज हामी सबै पूर्वीय दर्शन वैदिक सनातन धर्म संस्कृतिका सन्तानहरूका छोराछोरीहरू प्रत्येक दिन 2000 का दरले, प्रत्येक वर्ष 7 लाख का दरले तपाईँ हाम्रै सन्तानहरू कोही मुसलमानको देशमा, कोही क्रिस्चियनको देशमा गुलाम हुन जान परेको छ। अब भन्नुहोस्, प्रत्येक वर्ष नयाँ पुस्ता भर्खर ब्याचलर डिग्री पास गरेका, भर्खर कलकलाउँदा 18, 20, 22, 25 वर्षका नौजवान छोराछोरीहरू मुस्लिम देश र क्रिस्चियन देशको नोकर हुन जान पर्दाको क्षणमा के हाम्रो धर्म संस्कृति ती नयाँ पुस्ताबाट संरक्षण गर्न सम्भव छ? छैन। ती किन जान पर्यो भन्दा हाम्रा देशका उद्योग धन्दाहरू बन्द गरिए, हाम्रा उर्वर जमिनहरू बाँझै छन्, जडीबुटीहरू
जङ्गलमै सडेका छन्, पर्यटन क्षेत्र बेवारिसे छ, खनिज पहाडमै छ, जलस्रोत बेवारिसे छ र आफ्नो परिवार र आफ्नो जीवन धान्नको लागि बाध्य भएर विदेश जान परेको छ। यो हाम्रो कारणले वा हाम्रो सन्तानका कारणले होइन, नेपाल सरकारको नीतिका कारणले यस्तो भएको हो। आज हामी सबैले जनै लगाएका छौँ, मसँगै जनै छ, तर त्यही जनै यो देशमा बनेको होइन। चाइनाले जनै बनाएर पठाइदिएर हामीले जनै लाउन पर्ने अवस्था सिर्जना भएको छ। तपाईँ हामीले लाउने टिको यो देशको होइन, तपाईँ हामीले लाउने टोपी, तपाईँ हामीले लाउने कपडा यो देशका होइन। कारण के थियो भने यो देशका सारा कपास फ्याक्ट्री, यो देशका धागो कारखाना सबै बन्द गरिएका छन् र हामीले आफ्नो संस्कार जोगाउनको लागि बाध्य भएर विदेशबाट लिएर भए पनि जोगाइरहेका छौँ। त्यो हामीले बनाएको होइन, नेपालको सत्ताले नै कुनै न कुनै रूपमा बिस्तारै हाम्रो संस्कार, संस्कृति, धर्म, मूल्य, मान्यतालाई मान्न नसक्ने प्रकारको भौतिक वातावरण बनाइदिने। त्यो भौतिक वातावरण यहाँ तयार भयो कि अब हामीले कसैलाई चाहिँ ठाडो सिट लाएर बोल्न सक्दैनौँ। तपाईँ हाम्रै कैयौँ सन्तानहरू विदेशमा छन्, तपाईँले यहाँ धर्मका कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो चाहिँ छोरीलाई अस्ट्रेलिया पठाउनु भएको छ, आफ्नो छोरीलाई वा अरब, दुबई, कतार पठाउनु भएको छ, यहाँ धर्म संस्कृतिका कुरा गर्नुहुन्छ भन्यो भने हो त नि, जवाबै छैन। ल यो नेपालमै बनेको यहीँको शुद्ध कपासको एउटा चाहिँ डोरो बाँधिदिनु पर्यो, एउटा जनै लगाइदिनु पर्यो, एउटा कन्देनी बाँधिदिनु पर्यो भन्ने पनि छैन। अनि यसरी हामीलाई प्राकृतिक सम्पदाबाट परनिर्भर बनाइयो भनेको आदि राष्ट्रियताको प्राण गइसक्यो। बाँकी रह्यो आदि प्राण धर्म संस्कृतिको कुरामा अब हामी प्रवेश गर्छौँ। हाम्रो जे व्यक्तिगत आदरणीय गुरुहरूको त्यागले निस्वार्थ, न तपाईँहरूको तलब छ, न तपाईँहरूको पेन्सन छ, न कसैले यो गरिस् भने तँलाई पुरस्कार दिउँला भनेको छ, तर आफ्नो संस्कार जोगाउनु पर्छ है। यो पढे लेखेको जमातले जुनसुकै उद्योग पनि चलाउन सक्छ, जुनसुकै ठाउँमा गएर जागिर खान पनि सक्छ, विदेशमै नि जान सक्छ, तर त्यसो किन गरिएन भने आफ्नो धर्म संस्कृति सकियो भने देशै सकिन्छ, राष्ट्रै सकिसकेपछि त सबै कुरा नाङ्गो हुन्छ भन्ने सोचबाट नितान्तै तपाईँहरूको जो त्यागपूर्ण यात्रा छ त्यही त्यागपूर्ण यात्राबाट नेपाललाई हिन्दू राष्ट्र भनिँदै आएको थियो वा वैदिक सनातन धार्मिक राष्ट्र भनिँदै आएको थियो। 2072 सालको संविधानबाट, सत्ताको तहबाट, मूल राज्यको कानुनी तहबाट यो देशमा धर्म छैन भनेर घोषणा गरियो। त्यो कारण के थियो भने विदेशीहरूबाट परिचालित भएका नेपाली अनुहारका विदेशी एजेन्ट, तपाईँ हामीले भोट हालेर जितेका नेता सत्तामा छन्, ती हाम्रा मान्छे होइनन्। जन्मिने यही देशमा जन्मे, दौरा सुरुवाल लागेका छन्, टिको लागेका छन्, मन्दिरमा पनि जान्छन्, जनै पनि लाउँछन्, टिको टालो पनि गर्छन्, श्राद्ध पनि गर्छन्, दसैँ पनि मान्छन्, तर उनीहरू यो देशको धर्म, संस्कार, संस्कृति, राष्ट्रियताको जगेर्ना गर्न पर्छ भन्ने सोचमा छैनन्। ती पहिले बिकाउ भइसकेका थिए। ती मूलत विदेशी धर्मबाट प्रभावित बनाइएको थियो। त्यही कारणले आज पूर्वीय दर्शनको जननी मानिने देश नेपाल, पशुपतिनाथलाई संसारभरिले हिन्दूहरूको केन्द्रबिन्दु भनेर मानिरहेका छन्। त्यस्तो धर्मको उद्गम देश नेपाललाई धर्म छैन, धर्मनिरपेक्षता भनेको धर्म छैन भनेको किन भन्यो होला? गौतम बुद्ध यही देशमा जन्मिनु भएको हो। गौतम बुद्ध जन्मेको देशमा धर्म छैन, यो धर्म निरपेक्षता हो किन भन्यो होला? आज हामीले किराँती धर्मलाई पनि हाम्रो यो देशको अत्यन्तै मौलिक धर्मको रूपमा मान्छौँ। हाम्रो देशमा मात्र किराँती धर्मको प्रभाव छ, संसारमा निकै कम छ किराँती धर्मको। हिन्दू बुद्धिस्टको त संसारभरि छ, तर किराँती धर्मको कम छ। तर त्यस्तो 3-3वटा अन्तर्राष्ट्रिय रूपमा स्थापित धर्म जन्माएको देशलाई किन धर्म निरपेक्षता घोषणा गरियो? यसको बारेमा सैद्धान्तिक ढङ्गले सही अर्थ लाउन सकेन भने हामीले उही टिको लाउने मात्रै, जनै लाउने मात्रै, पूजा गर्ने मात्रै, दसैँ तिहार तीज मान्ने मात्रै भन्ने ढङ्गबाट मात्रै गयौँ भने हाम्रो व्याख्या आम जनसमुदायमा प्रभाव नपर्न सक्छ। अहिले भन्ने गरिन्छ यो धर्म कसको हो भन्दा यो धर्म बाहुनहरूको, पण्डितहरूको ज्यान पाउनलाई गरे भन्छ। लानुहोस् है,
त्यसपछि छेत्रीलाई त्यो बल चाहिन्छ, त्यही भएर जनै भिराइदिएका छन्। त्यहाँ तिमी त पछि बडीगार्ड छेत्री हुन् भन्ने व्याख्या आम रूपमा यसरी व्याख्या जो गरिएको छ त्यो व्याख्या गलत छ। त्यो गलत व्याख्यालाई हामीले गलत हो भन्ने कुरा सैद्धान्तिक ढङ्गले पुष्टि गर्ने सवालमा हाम्रो अध्ययनको कमी भएको छ। व्यापक अध्ययनको कमी हुँदाखेरि आज हामी निकै कमजोर बन्दै गयौँ एकातिर। अर्कोतिर राज्य सत्ताले नै धर्म केही दिन छैन भन्दैसित पश्चिमाले खोजेकै त्यही थियो। मूलत अमेरिका नेपाल किन आउन चाहन्छ भन्दा अमेरिका नेपाल बाइबल लिएर, बाइबललाई हतियार बनाएर यहाँ प्रवेश गर्ने, आफ्नो बहुमत यहाँ खडा गर्ने, सत्तामा शासकहरू मार्फत किन्ने, तल आम जनतालाई बाइबल मार्फत किन्ने, त्यसका निम्ति खरबौं अमेरिकन डलर उसले प्रयोग गरिरहेको छ। त्यसको प्रभावमा राज्यका मूल निकायका नेतृत्वहरू प्रभावित भएका छन् र संविधानमै धर्म निरपेक्षता भन्ने बनाइदिइसकेपछि यो देशमा धर्म छैन, तिमीहरूको पश्चिमाको धर्म जे हो त्यो ल्याएर आऊ, हामीले तिमीहरूलाई स्वीकार्छौँ, तिमीहरूलाई कुनै पनि बाधा अवरोध खडा गर्ने छैनौ भनेर नीतिगत ढङ्गले नै संविधानमा नेपाल सरकारले घोषणा गर्यो। अब हामीलाई लाग्न सक्छ केही व्याख्या पनि आउने गर्छ, आफूले आफ्नो धर्म मान्न पाइएको छ, केका लागि लड्ने, केका लागि सङ्घर्ष गर्ने, केका लागि दुःख गर्ने भन्ने पनि तर्क छ। तर राष्ट्रवादी केन्द्रले त्यो तर्कलाई सहमतमा ल्याएको छैन, मानेको छैन। किनभने उनीहरूको योजना भनेको सामान्य केही ठाउँमा चर्चहरू विस्तार गर्ने मात्रै होइन। उनीहरूको उद्देश्य भनेको यो देशमा अमेरिकन सेना ल्याउने र सदाका लागि यो देशलाई गुलाम बनाउने भन्ने मूल उद्देश्य पश्चिमाले लिएको छ। त्यसका निम्ति आर्थिक रूपमा चौपट बनाइसक्यो। अब धर्म संस्कृतिमा चौपट बनाएपछि सजिलै आफ्नो कोटामा सदाभरि पाइन्छ। त उसले किन यहाँ यसरी हमला गरिरहेको छ, किन हाम्रो देशमा यति धेरै मिहिनेत गरेको छ भने दुईटा कुराले उसले हाम्रो देशमाथि हमला गरिरहेको छ। एउटा कुरा, हाम्रो देशमा अत्यन्तै बहुमूल्य खनिजहरू छन्, युरेनियमदेखि लिएर धेरै प्रकृतिका जडीबुटी र खनिजहरू छन्। त्यो उसले लिन चाहन्छ। त्यो लिनको निम्ति आफ्नो सेना नभइकन, आफूले कब्जा नगरिकन, आफ्नो दबदबा नपारिकन त्यो कब्जा गर्न सकिन्न। आज जो एमसीसी भन्ने विषय आयो, त्यो एमसीसी विषय हाम्रो लागि आएकै होइन, त्यो उसको आफ्नो सेना ल्याउनका लागि आएको एमसीसी हो पहिलो। दोस्रो के हो भने अहिलेको लडाईँ हामीसित छैन उसको। अहिलेको लडाईँ चाइना र अमेरिकाको हो। चाइनालाई लडाईँ जित्नको लागि नेपालमा आफ्नो हतियारको बेस क्याम्प, सैनिकको बेस क्याम्प बनाइयो भने चाइनाभन्दा हाइट छ, यहाँबाट हामीले सजिलै चाइनालाई डिमोरलाइज गर्न सक्छौँ भन्ने उद्देश्य जो अमेरिकाको छ। त्यसकारण यो देशलाई युद्ध रणभूमि बनाउन चाहन्छ। अब तपाईँ हामीले कल्पना गरौँ, अमेरिकन सेना यहाँ आएर यहाँबाट चाइनातिर बमबार्ड गर्यो भने, चाइनाले कहाँ बमबार्ड गर्छ? यहीँ गर्छ। यहाँ गर्दाखेरि हाम्रो हालत के हुन्छ, यो देशको हालत के हुन्छ, जनताको हालत के हुन्छ? र यही युरेनियमकै कुरा, युरेनियम निकाल्दाखेरि त्यो युरेनियम सही ढङ्गले प्रशोधन गर्न नसकेर अक्सिजनमा मिसियो भने हामी यो देशमा बस्न सक्दैनौँ। सारा हामी अपाङ्ग हुने, हामीले जन्माएका सन्तानहरू अपाङ्ग हुने। त्यो त यति धेरै खतरनाक तत्त्व हो जो अरू अस्त्रहरूमा प्रयोग गरिने धातु वस्तु हो। त्यो खनिज हो, त्यो सामान्य छैन। अब उसलाई आफूलाई चाहिनेलाई व्यवस्थित गर्छ, त्यसपछि कहिल्यै पनि उठ्न नसक्ने गरी यो देशलाई खतम पार्ने गरी आफू फेरि भाग्छ। उसले लिने, छोड्ने, आफ्नो उद्देश्य पुरा गर्ने, त्यसपछि छोड्ने उसको उद्देश्य हो। त्यसकारण तपाईँ हामीले हरेक विषयलाई सामान्य ढङ्गले मात्रै ग्रहण गर्नुहुन्न। यदि हाम्रो यो देशको रक्षा गर्ने हो भने एउटा मात्रै हामीसँग हतियार छ। त्यो हतियार भनेको हिन्दूहरू हिन्दूमै सङ्गठित हुने, बुद्धिस्टहरू बुद्धिस्टमै सङ्गठित हुने, किराँतीहरू किराँतीमै सङ्गठित हुने। एकजना मान्छे पनि क्रिस्चियन नहुने, एकजना मान्छे पनि जो क्रिस्चियनमा गएको छ त्यहाँ नजाऊ, तिम्रो समस्या के हुन्, के विषयमा तिमीलाई चाहिँ चित्त बुझेन, हामीले साथ दिन्छौँ भन्ने बनाउनको लागि
संविधानमै वैदिक सनातन धार्मिक राष्ट्र नेपाल हो भन्ने र यो धर्म संस्कृतिलाई जगेर्ना गर्नको निम्ति विकास र समृद्धि गर्नको निम्ति राज्यबाटै सहयोग साथ समर्थन भयो भने मात्रै हामीले हाम्रो धर्म संस्कृति जोगाउन सक्छौं। त्यो धर्म संस्कृति जोगियो भने मात्रै हामीले हाम्रो राष्ट्र जोगाउन सक्छौं। हामीले यो धर्म जोगाउन सकेनौं, हामीले मानेको धर्म जोगाउन सकेनौं भने हामीले हाम्रो देश पनि जोगाउन सक्दैनौं भन्ने नै राष्ट्रवादी केन्द्रको मूल उद्देश्य भएको हुँदाखेरि जो अहिलेसम्म सैद्धान्तिक ढङ्गले व्यवहारिक ढङ्गले गुरुहरूले यहाँसम्म हाम्रो वैदिक सनातन धर्मलाई टिकाउँदै आउनुभयो। अब यहाँ यो पण्डितको मात्रै कुरा भएन, यो जो धार्मिक क्षेत्रमा लाग्नु भएको छ यो तपाईहरुको मात्रै होइन, यो सारा नेपालीको विषय बन्यो। सारा नेपालीको विषय बनिसकेपछि को बाहुन, को क्षेत्री, को जनजाति, को मधेसी, को दलित भन्ने विभाजन होइन। हामी सबै नेपालीहरूले अब आफू जन्मेको माटो र आफूले धारणा गरेको धर्म जोगाउने सबै प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। यो एउटा पीठाधीशको मात्रै, एउटा मठाधीशको मात्रै, एउटा आश्रम चलाएर बस्ने व्यक्तिको मात्रै, पूजाआजा गर्ने गुरुहरूको मात्रै अब विषय होइन। यो 3 करोड नेपालीहरूकै सरकारको विषय भएको हुँदाखेरि राष्ट्रवादी केन्द्र नेपालले आम जनसमुदायमा हामी गएर यही भनेका छौं, हो हाम्रो धर्म संस्कृतिभित्र केही असहज होलान्, त्यसलाई पनि कसरी सहज बनाउने भन्ने बारेमा पनि हामी अत्यन्तै फराकिलो छाती बनाएर, संकीर्ण छाती बनाएर होइन, फराकिलो छाती, फराकिलो दिमाग बनाएर अगाडि बढ्यौं भने मात्रै वैदिक सनातन धर्म भनेको अत्यन्तै वैज्ञानिक धर्म हो, अत्यन्तै लचकदार धर्म हो, अत्यन्तै जीवन उपयोगी धर्म हो। यो धर्मको रक्षा गर्न सकेनौं भने देशै रहन्न, देशै नरहने भयो भने हामीले जो जिम्मेवारी लिएका छौं, हाम्रा पुर्खाहरूले हामीलाई सिंहको देश दिनुभयो। हाम्रो जिम्मेवारी के हो भने आउने पुस्तालाई पनि हामीले हाम्रो सिंहको देश र हामीले हाम्रो धर्म संस्कृति जस्ताको तस्तै हस्तान्तरण गरिदिने हाम्रो ड्युटी हो। यदि अब हामी संगठित भएर अगाडि बढ्न सकेनौं भने आउने पुस्तालाई न सिंहको देश हस्तान्तरण गर्न सक्छौं, न तपाई हामीले मानेको हाम्रो धर्म संस्कृतिलाई आउने पुस्तालाई सम्प्रेषण गर्न सक्छौं वा दिन सक्छौं। यो दिन नसक्ने स्थिति देखा परिसकेपछि हामीले को कांग्रेस, को एमाले, को माओवादी, को राप्रपा यता हाम्रो बहसको विषय छैन। हामीले मात्रै भन्यौं आफ्नो देश र आफ्नो धर्मको रक्षा गर्न जो इच्छुक हुनुहुन्छ ती सबै अब जुट्नुपर्छ। हामी राष्ट्रिय झण्डा र ओमको झण्डालाई मात्रै केन्द्रित गरेर, को पार्टीको झण्डा होइन, राष्ट्रिय झण्डा, नेपालको झण्डा र ओमको झण्डालाई स्वीकार गरेर आउने हर प्रकृतिका आम नेपाली जनसमुदायलाई गोलबन्द गर्दै अब शान्तिपूर्ण ढङ्गले संघर्ष मार्फत संविधानमा वैदिक सनातन धार्मिक राष्ट्र देखाउनु पर्छ।